आदरणीय दर्शकवृन्द नमस्कार। म सुमन ढुङ्गाना। दर्शकवृन्द, यति बेला हामी बङ्गलादेशको राजधानी ढाकाको ढाका विश्वविद्यालय सर पिजे हाटग इन्टरनेसनल हलमा रहेका छौँ र यहाँबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। दर्शकवृन्द, करिब 18 महिना अगाडि देशका एकजना मेडिकल शिक्षण अस्पताल व्यवसायी दुर्गा परसाईले दिएको अभिव्यक्ति, त्यस पछाडि देशकै कानुन मन्त्रीले दिएको अभिव्यक्ति, जुन अभिव्यक्तिका कारण उहाँ राजीनामा गर्न बाध्य हुनुभयो र त्यस सँगसँगै देशका पूर्व स्वास्थ्य मन्त्री एवं नेपाली कांग्रेसका नेता गगन थापा, जसको अभिव्यक्ति विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरू 10% बाहेक अन्य सबै विद्यार्थीहरूले सर्टिफिकेट खरिद गर्ने गर्दछन्। यी दुई अभिव्यक्तिले यति बेला देशको राजनीतिलाई तताइरहेको छ र एकातर्फ जो विद्यार्थीहरू विदेशमा गएका छन् उनीहरूलाई चित्त दुखाइरहेको छ र उनीहरूको परिवारमा पीडा बोध गराइरहेको छ। एकपटक कल्पना गर्नुहोस्, आफूले जन्माएर उसलाई हुर्काएर पढाएर अध्ययन गराएर र अनि धेरै रकम खर्च गरेर परदेशमा अध्ययनको लागि पठाएकी छोरीहरूको अस्मिताको विषयमा जब प्रश्न गरिन्छ, ती आमा बाबुको मन कति रोयो होला, ती आमा बाबुले के सोचिरहेका छन् होला। अनि जो आफ्नो प्यारो घरलाई छोडेर अध्ययनको लागि ठुलो सपना बोकेर परदेशिएका ती छात्राहरू जसको बारेमा उनीहरूको अस्मितामाथि प्रश्न चिन्ह खडा गरिदा फेरि ती छात्राहरूको मन पनि कस्तो भयो होला, जुन हामी कल्पना समेत गर्न सक्दैनौँ। यति बेला उनीहरूका अभिभावकहरू र उनीहरू जुन देशमा बसेर अध्ययन गरिरहेका छन् उनीहरूलाई उनीहरूको अध्ययनमा अवरोध खडा गरिदिएको छ यी दुईवटा अभिव्यक्तिहरूले र उत्तिकै चिन्तित पनि बनाइरहेको छ। र यति बेला हामी बङ्गलादेशको ढाका जुन राजधानी हो त्यहाँको ढाका विश्वविद्यालयको सर पिजे हाटग इन्टरनेसनल हलमा रहेका छौँ, जहाँ मेरो पछाडि तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। यहाँ अध्ययन गर्ने, ढाकामा अध्ययन गर्ने विद्यार्थीहरू रहनु भएको छ उहाँहरू, र यो त्यही इन्टरनेसनल हल हो जहाँ डाक्टर भोला थापा र डाक्टर भगवान कोइराला जस्ता देशका यति बेलाका नामुद चिकित्सक कहलिएकाहरू पनि यही ठाउँमा आएर यही ठाउँमा बसेर अध्ययन गर्नु भएको थियो र उहाँहरू बसेको हल पनि यही हो। र यति बेला दृश्यमा देख्न सक्नुहुन्छ निकै मलिन अनुहारमा बसिरहनु भएका छ यहाँ अध्ययन गर्न आउनुभएका छात्राहरू, किनकि उनीहरूको मनमा त्रास छ, उनीहरूको घर परिवारले के सोचिरहेछ भन्ने डर छ र अनि दिमागमा अध्ययनको उत्तिकै बोझ, जसले गर्दा फेरि आफ्नो अध्ययन पुरा गरेर देशमा गएर स्वदेशका नागरिकहरूलाई उपचार गरौँला, सेवा गरौँला भन्ने सपनामाथि अवरोध सिर्जना गराइदिएको छ। र हामी यहाँबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। हामी यहाँ उभिनुभएका विद्यार्थीहरूसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यहाँलाई स्वागत छ एभ न्युज खबरमा। नमस्कार, म शोभा पाण्डे, म्यान्डी डेन्टल कलेज स्थित हाल अध्ययन गर्दछु। जुन खालको खबर आइरहेको छ, ह्यारेसमेन्ट हुन्छ पर्नु भएको छ तपाईँहरू? प्रथम त म दुर्गा प्रसाद प्रसाईज्यू बिएनबी अस्पतालका सञ्चालक उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु। म लगायत धेरै महिलाहरू यहाँ बङ्गलादेशमा अध्ययनरत हुनुहुन्छ, उहाँहरूले सबैजना प्रश्न गरिराख्नु भएछ। उहाँले के को आधारमा हाम्रो महिलाको अस्मितामाथि घोर आपत्ति हामी जनाउन चाहन्छौँ। अस्मितामाथि किन यति साह्रो शब्द प्रहार गर्नुभएको छ, उहाँले कहाँको प्रुफ देखेर हामीलाई यस्तो भन्नुभएको छ भन्ने हामीलाई यस्तो थाहा छैन। हामी कसैको दबाबमा प्रेसरमा बसेका छैनौँ, हामी जस्ट यहाँ पढ्नको लागि आएका हौँ, सर्टिफिकेट लिएर जान्छौँ। र अर्को युवा नेता, काङ्ग्रेसका युवा नेता गगन थापाज्यू पूर्व स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँले धेरै ठुलो सांसदको पद पनि सम्हालिराख्नु भएको थियो, पहिला पूर्व मन्त्री पनि हुनुहुन्थ्यो। उहाँले बङ्गलादेश, फिलिपिन्स र चाइनामा विद्यार्थीहरू ग्यारेन्टी छ, सर्टिफिकेट आउँछ ग्यारेन्टी छ भनेर मात्र आफ्नो कदम चालिरहेका विद्यार्थीहरूले आफ्नो कदम चाल्छन् भन्ने अभिव्यक्तिमाथि हामी सबैजनाको घोर आपत्ति जनाउन चाहन्छौँ। डाक्टर पछाडि तपाईँहरूले सर्टिफिकेट किन्नु पर्दैन र आफ्नो अस्मिता पनि कसैलाई दिनु पर्दैन। यसमा टोटल्ली हामी अननोन, हामीलाई यसको बारेमा केही पनि थाहा छैन। अर्को कुरा, डाक्टर भोला रिजाल
गोविन्द केसी, उपेन्द्र देवकोटा लगायत सबै चिकित्सा शास्त्र जुन नेपालमा हुनुहुन्छ उहाँहरूले ठुलो ठुलो हस्पिटलहरू सञ्चालक एवं चलाएर बस्नुभएको छ। उहाँहरूले पनि कुनै बङ्गलादेश, फिलिपिन्स र चाइनाबाट सर्टिफिकेट किनेर जानुभएको होइन। तसर्थ म अन्त्यमा के भन्न चाहन्छु भने आफ्नो अस्मितामाथि, हाम्रो अस्मितामाथि यति नराम्रो दृष्टिकोणले दुर्गाप्रसाद प्रसाईज्यूले आफ्नो अभिव्यक्ति राख्नुभएको थियो। त्यो अभिव्यक्ति राख्दा हाम्रो बाबा मम्मीप्रति कस्तो काल्पनिक जीवनमा कस्तो कुरा आयो होला त्यो हामी बुझ्न सक्दैनौँ। अहिले बाबा मम्मीप्रति कस्तो समय घट्दै होला, उहाँहरूलाई कति टेन्सन होला भन्ने कुरा उहाँले बुझ्नु भएको छैन। अन्ततः म लास्टमा आफ्नो 2-4 शब्द राख्न पाएकोमा एबी टेलिभिजनलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। र आदरणीय दर्शकवृन्द, यहाँ थुप्रै विद्यार्थीहरू हुनुहुन्छ यति बेला जो बङ्गलादेशमा मेडिकल शिक्षा लगायतका अन्य शिक्षाका लागि यहाँ आउनु भएको छ। किनभने आफ्नो देशमा पर्याप्त मेडिकल शिक्षाका लागि कलेजहरू पर्याप्त छैन र उहाँहरू बाध्य भएर शिक्षा आर्जनको लागि परदेशिनुपर्ने अवस्था रहेको छ देशमा। र जब परदेशिएर परदेशमा अध्ययन गरेर आफ्नो स्वदेशमा गएर सेवा गर्छु भन्दाखेरि पनि जसरी जुन रूपमा उहाँहरूमाथि प्रश्न चिन्ह लगाइएको छ त्यसले उहाँहरूलाई निकै चिन्तित बनाएको छ। दृश्यमा पनि हामी देख्न सक्छौँ यहाँ सबैले आफ्नो हातमा प्ले कार्ड लिनु भएको छ र उहाँहरूले आफ्नो प्ले कार्डमा जसरी आरोप लगाइएको छ त्यो आरोपको खण्डन गरिरहनु भएको छ र आफ्नो बङ्गलादेशमा सर्टिफिकेट बिक्री हुँदैन, छोरीहरूको आत्मसम्मानमा आगो लगाउन पाउँदैन लगायतका मागहरू लेखिएका र नाराहरू लेखिएका प्ले कार्ड बोकेर बसिरहनु भएको छ परदेशको एउटा परदेशी विश्वविद्यालयमा। र यहाँ अन्य त्यसै गरी अर्को एकजना छात्र हुनुहुन्छ, हामी उहाँसँग पनि कुरा गर्छौँ। नमस्ते। जब तपाईँको घरमा यो खबर पुग्यो कि परदेशमा छोरी चेली बेटीमाथीहरू अस्मिता लुटिन्छ र उनीहरू सेक्सुअल हेरेसमेन्टको केसमा पर्छन् र अनि बल्ल सर्टिफिकेट पाउँछन् अथवा पास आउट हुन्छन्, तपाईँको घरमा त्यो खबर पुगेर तपाईँको बुवा आमाले तपाईँलाई फोन गर्दा कस्तो भएको थियो? धेरै नराम्रो लाग्यो होइन। त्यसो किनभने यो कसैको माथि झुटो आरोप लाउनु राम्रो होइन। उहाँलाई गएर कसैले भनेको छैन कि मलाई कसैले इभेन कसैले कम्प्लेन पनि गराएको छैन। कम्प्लेन गराएको छ भने त्यो कम्प्लेन सुनाउने होइन कि मलाई यस्तो भनेको छ कसैले। तर यस्तो कम्प्लेनै कसैले गराएको छैन भने किन भन्ने। मेनली चाहिँ म गगन थापाज्यूलाई भन्न चाहन्छु कि उहाँले भन्नुहुन्छ पहिला नै डाइरेक्ट फिक्स गरिदिन्छ कि सर्टिफिकेट पाइन्छ, तर हामीले कति मेहनत गरेर यहाँ पास गर्ने हो त्यो चाहिँ हामीलाई थाहा हुन्छ। पहिला हामीलाई फर्स्ट आइटम कार्ड देन कार्ड इक्जाम पास गरेर बल्ल हामीलाई टर्मिनल इक्जाममा बस्न दिन्छ। त्यो टर्मिनल इक्जाम पास भएपछि बल्ल हामीलाई प्रफ इक्जाममा बस्न दिन्छ। त्यस्तो भएको भए त्यस्तो हामीले डाइरेक्ट सर्टिफिकेट किन्न पाएको भए हामीलाई त्यो इक्जामै एटेन्ड गर्नु पर्थेन। उहाँले डाइरेक्ट सर्टिफिकेट दिएको भए हुन्थ्यो, तर त्यस्तो छैन। जुन कुरा तपाईँहरूको अस्मितामाथि प्रश्न गरियो त्यो खबर तपाईँले यहाँ थाहा पाउनुभयो र आफ्नो घर परिवारलाई छोडेर यहाँ आउँदाखेरि त्यो कुरा आफ्नो दिमागमा थाहा पाउँदाखेरि सोच्दाखेरि कस्तो फिल भयो? त्यति बेला तपाईँलाई कस्तो फिल भयो? धेरै नराम्रो लाग्यो। नेपाली मान्छे भएर नै नेपाली स्टुडेन्टको यहाँ हामी पढ्न आएको मान्छेको माथि स्टुडेन्टको माथि त्यस्तो नराम्रो कुरा गर्दा धेरै नराम्रो लाग्यो। एउटा नेपाली भएर नेपालीको बारेमा यस्तो नराम्रो कुरा गर्दा झुटो आरोप लाउँदा धेरै नराम्रो लाग्यो। के भन्न चाहनुहुन्छ? जस्तै एकजना मन्त्रीले पनि त्यस्तै भाव झल्किने भनाइदिनु भएको थियो, त्यसपछि उहाँले आफ्नो नैतिक जिम्मेवारी सम्झेर आफ्नो पदबाट राजीनामा दिनुभएको छ र खास गरी दुर्गा प्रसाई विरुद्ध यति बेला मानवाधिकार आयोगमा समेत मुद्दा परिसकेको छ र त्यसै गरी गगन थापा यति बेला बाहिर हुनुहुन्छ। उहाँहरू दुईजनामाथि के भन्न चाहनुहुन्छ? त्यो दुईजनालाई चाहिँ त्यही भन्न चाहन्छु, प्लिज कसैमाथि त्यस्तै नजानिकन त्यस्तो झुटो आरोप नलाउनु। अलि हामीलाई पनि यहाँ हामी आफ्नो नेपाल छोडेर यहाँ विदेशमा पढ्न आएको, यहाँ हाम्रो प्यारेन्ट्स हुन्न, त्यस्तो नराम्रो सुन्दा चाहिँ धेरै नराम्रो लाग्छ। त्यस्तो हुन्छ। धन्यवाद। अवश्य पनि निकै भावुक बन्नुभएको छ उहाँहरू। अवश्य नै यसले परदेशमा परदेशिएका विद्यार्थीहरूलाई यसले नराम्रो सन्देश प्रवाह गरेको छ, जसका कारण अब भावी दिनमा आफ्नो देशमा अध्ययन गरौँ भने पर्याप्त मेडिकल शिक्षा र लगायत अन्य युनिभर्सिटीहरूको कमी छ आफ्नो देशमा, र परदेशमा गएर अध्ययन गरौँ र स्वदेशमा फर्किएर केही सेवा गरौँ भन्यो भने पनि यसरी लान्छना लहरु लाग्दाखेरि ती विद्यार्थीहरूको मनमा
कति गहिरो चोट पुग्छ हामी यहाँ उहाँहरूको अनुहार हेरेर भन्न सक्छौँ। त्यसै गरी अर्को एकजना छात्र हुनुहुन्छ। नमस्ते, तपाईँ चाहिँ कुन विषयमा अध्ययन गर्नुहुन्छ? म मेडिकल शिक्षा नै हो, एमबिबिएस अध्ययन गर्नुहुन्छ। हजुर। सायद हुनसक्छ भनिरहेको छु मैले। उहाँहरूले लगाएको आरोप तपाईँहरूमध्ये कसैलाई नपरेको हुनसक्छ, अरूलाई चाहिँ हुनसक्छ कि सक्दैन? सायद मेरो विचारमा चाहिँ हुन सक्दैन, किनभने हामीले अहिलेसम्म देखे अनुसार यत्रो वर्ष भयो यहाँ बसिरहेको, अहिलेसम्म कुनै त्यस्तो केसहरू सुनेको छैन। एउटा दुईवटा हुनसक्छ, तर अहिलेसम्म हाम्रो कलेजमा अत्यन्त वरिपरि कहीँ पनि हामीले यस्तो सुनेको छैन। मैले अघि तपाईँको साथीलाई पनि सोधेँ, जुन खालको एउटा छोरीको अस्मितामाथि प्रश्न गरियो र तपाईँ त्यो देशको छोरी हो जो प्रदेशमा बसेर अध्ययन गरिरहनु भएको छ, तपाईँको घर परिवारबाट फोन आउँछ र त्यति बेला तपाईँको मनमा कस्तो वज्रपात आइलाग्यो? त्यति बेलाको फिलिङ? अत्यन्तै दुःख लाग्यो, किनभने हामी जसले बोल्नु भएको छ, जसले अभिव्यक्ति दिनुभएको छ, हामी पनि उहाँकै दिदीबहिनी छोरीहरू नै हो नि त। उहाँले एकतालिन सोच्नु भएन कि हामी उहाँकै छोरीहरू हो, उहाँकै छोरीहरूको अस्मितामाथि दाग लागिरहेको छ। एकतालिन सोचेर बोल्नु पर्थ्यो। साँच्चै उहाँले हामीलाई आफ्नै दिदीबहिनी छोरीहरू भन्ने सोच्नुहुन्थ्यो भने त त्यो पीडा भोग गर्नुहुन्थ्यो जस्तो लाग्छ, जुन हाम्रो अहिले अभिभावकले महसुस गरिराख्नु भएको छ। आदरणीय दर्शकवृन्द, हामीले बङ्गलादेशको राजधानी ढाका विश्वविद्यालयको यो इन्टरनेसनल हलमा, पिजे इन्टरनेसनल हलमा यो कार्यक्रम गरिरहँदा थुप्रै नेपाली यहाँ रहनुभएका नेपाली छात्राहरू र त्यसै गरी अन्य छात्रहरू यहाँ आउने क्रम निकै जारी छ। जसरी हामी आयौँ यो खबर हामीले उहाँहरूले थाहा पाइसक्नु भएको थियो र हामीले यो कार्यक्रम आयोजना गर्ने थाहा पाइसके पछाडि उहाँहरूको यो उपस्थितिले पनि यो जनाइरहेको छ कि उहाँहरूमाथि झुटो आरोप लागेको हुनसक्छ र जुन खालको बाहिर एकादुई घटनाहरू उहाँहरू पनि भनिसक्नु भएको छ हुनसक्छ, तर ती खबरहरू बाहिर आएका छैनन् अथवा हामीले थाहा पाएका छैनौँ। हामीले थाहा नै नपाएका खबरहरूको विषयमा हामी सत्य छ भनेर हामी भन्न सक्दैनौँ उहाँहरू भनिरहनु भएको छ। त्यसै अर्को एकजना विद्यार्थी हुनुहुन्छ जसले हत्या गर्नेलाई कारबाही गर्ने तर चरित्र हत्या गर्नेलाई के खोइ भनेर आफ्नो प्रश्न दर्शाउनु भएको छ। यहाँलाई स्वागत छ एभन्यूज खबरमा। धन्यवाद, नमस्कार। तपाईँको परिचय? दिप्ती योजना राई, म सेक्टर वुमेन्स मेडिकल कलेजमा 5th इयरमा अध्ययनरत छात्र हुँ। सर्टिफिकेट किन्नुहुन्छ हो? सर्टिफिकेट किनेर पाइने भए यति धेरै दुःख गरिँदैन थियो, त्यो पनि बाहिर प्रदेशमा आएर। हामीले गरेको दुःख, हामीले गरेको मेहनत, हामीले हाम्रो आमा बुबाले गर्नुभएको दुःखको यदि मोल लाग्छ भने सर्टिफिकेट सायद किनेको होला, यदि त्यो सेन्समा बोल्ने हो भने। तर जुन रातभर बसेर हामीले आइटम कार्ड, टर्म, प्रफ, दसैँ तिहार नभनिकन जुन हामीले पढेर दिएको छौँ, त्यसको केही मोल छैन। तपाईँहरूको अस्मितामाथि जुन प्रश्न गरियो, तपाईँहरूले आफ्नो शरीर सुम्पिएर मात्रै यहाँबाट पास आउट भएर नेपाल जान पाउनुहुन्छ, अनि छोरा मान्छेलाई 5-6 वर्षमै उनीहरू पास आउट हुन पाउँछन्, तर छोरीहरू 9 वर्ष लाग्छ, 10 वर्ष लाग्छ भनिरहँदाखेरि खबर आउँदाखेरि र त्यो खबर तपाईँको बुवा मम्मीले सुनेर तपाईँले यहाँ सुन्दाखेरि जब तपाईँको घरमा कुरा हुन्छ नि, त्यति बेला कस्तो भयो? सबभन्दा पहिला यहाँ पढेर मात्र पास भइन्छ, केटा केटी भनेर छुट्याइँदैन। एन्ड जसरी उहाँले भनिराख्नु भएको छ कि हामी सेक्सुअल हेरासमेन्टको शिकार भन्छौँ, क्वाइट अन द कन्ट्रारी हामीलाई एकदम धेरै रेस्पेक्ट गरिन्छ। केटीलाई जुन रेस्पेक्ट दिनुपर्ने हो त्यो गरिन्छ, जुन हाम्रो देशका अभिभावकहरूले गर्न सक्नु भएन। अनि के अरे जब यो खबर आयो घरमा कुरा गर्दाखेरि डिरेक्टली मम्मीले भन्नु भएन, तर उहाँलाई नराम्रो लागिरहेको थियो। तपाईँको त मम्मीको पीडा तपाईँले बुझ्नुहुन्छ नि त्यति बेला सुन्दाखेरिको? मलाई नराम्रो लागिरहेको थियो, डिरेक्टली केही पनि भन्नु भएन, राम्रोसँग पढाइसै भन्नुभयो। तर साथीहरूको मेसेज आएकै थियो, यस्तो हुन्छ अरे हो, त्यस्तो हुन्छ अरे हो, तँलाई पनि भएको त छैन नि, तिमीहरूको कलेजमा त हुँदैन नि, तिमीहरूको त झन् वुमेन्स कलेज हो, यस्तो प्रश्न आएको थियो। बुझ्नेले बुझ्छन् होइन भन्ने कुरा, तर नबुझ्नेलाई के? अनि यो मात्र होइन कि अब यो कुरा भनिसकेपछि सपोज भोलि गएर कोही महिला नै राम्रोसँग बिरामी हुनुभयो अरे, परीक्षामा असफल हुनुभयो, फेल हुनुभयो अरे, मलाई त भोलि गएर अनि केही टाइम ग्याप भयो, उहाँको अलिकति छुट्यो भने मलाई त भोलि गएर यही प्रश्न सोधिन्छ नि त, यस्तो भएको थियो अरे, तिमीलाई पनि त यस्तो भएर भएको होला नि त, नत्र भने त किन ढिला हुन्थ्यो र, ऊ त यति छिटै आइसक्यो त, यस्तो प्रश्न सोधिन्छ नि त। यो सेक्सुअल हेरासमेन्ट भनेको यति सेन्सिटिभ केसलाई यति सजिलैसँग उहाँले यति धेरै मान्छेको अगाडि टेलिभिजनमा त्यति ठुलो पदमा बसेर, त्यस्तो राष्ट्रको गरिमामय त्यस्तो पदहरूमा बसेर त्यस्तो भन्न सुहाउँदैन उहाँले।
यसले हामीलाई मात्र होइन उहाँ कस्तो फ्यामिली ब्याकग्राउन्डबाट आउनुभएको हो त्यो पनि देखाउँछ। उहाँले त्यो बुझ्नुपर्ने थियो बोल्नुभन्दा पहिला। अनि त्यही हो, फ्यामिलीलाई नराम्रो लागिरहेको छ। अनि अलि धेरै वरिड पनि हुनुहुन्छ के थाहा बा लुकाइरहेको छ कि बा त्यस्तै नै भइरहेको छ कि केही प्रब्लम छ कि त्यस्तो भनेर। लुकाइएका घटनाहरू हुन सक्छन् कि सक्दैनन्? जो विद्यार्थीहरूले केही विद्यार्थीहरूमाथि भएको होला अथवा नहोला आफ्नो ठाउँमा होला, तर केही विद्यार्थीहरूले त्यस्तो लुकाएको हुन सक्छ कि सक्दैन? तपाईँहरू यहाँ बसेर यत्रो वर्षदेखि यहाँ बसिरहँदाखेरि जस्तै कतिपय सुसाइडका घटनाहरू पनि भइरहेका हुन सक्छन्। त्यो हुन त ती सुसाइडको कारण खुलाइएको छैन अहिलेसम्म, न नेपाल सरकारले खुलाउन सकेको छ, न यहाँको राजदूतावासले खुलाउन सकेको छ, न यहाँको प्रशासनले नै सिधै विद्यार्थीहरूमाथि नै यो विषय खुलाउन सक्दैन। त्यस्तो लुकेको हुन सक्छ या सक्दैन? मलाई मेरो विचारमा चाहिँ हुन सक्दैन, किनभने म यहाँ बसेको लगभग 3.5-4 वर्ष हुन लाग्यो। मैले अहिलेसम्म त्यस्तो केही भोगेको पनि छैन र कसैले भोगेको भन्ने कुरा मैले सुनेको पनि छैन। र जहाँसम्म सुसाइडको कुरा भन्नुभयो हजुरले, त्यो भनेको उहाँले आफ्नो रेस्ट इन पिस उहाँले आफ्नो सुसाइड नोटमा भन्नुभएको थियो कि कलेजलाई 2 लाख रुपियाँ तिर्न नसकेर मैले सुसाइड गरेको हो मैले भनेर। बेनिसा शाहको मात्रै कुरा गरिरहेको छैन, यसभन्दा अगाडि धेरै भएको थियो त्यो विषय। हजुर, अहिलेसम्म जति भएको छ त्यसको कारण खुलेको छैन हो म मान्छु, तर मलाई लाग्दैन कि सेक्सुअल हेरासमेन्टको केसले उहाँहरू त्यस्तो गर्नुहुन्छ। किनभने आफै बोल्नुहुन्थ्यो होला, सायद साथीहरूलाई थाहा हुन्थ्यो होला, साथीहरूले भन्नुहुन्थ्यो होला यस्तो भएको थियो उसँग भनेर, तर त्यस्तो अहिलेसम्म केही पनि सुनिएको छैन। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को एकजना छात्र हुनुहुन्छ, हामी उहाँसँग पनि कुरा गर्दछौँ। किनभने बङ्गलादेशमा घर घरमा विश्वविद्यालय छ भनेर नेपालमा खबर पनि पुगेको छ। मेडिकल कलेजहरू अत्यन्तै धेरै छ भनिन्छ र त्यो कारणले गर्दा फेरि यहाँको मेडिकल कलेजलाई त्यो खालको लालछना लगाइएको हुनसक्छ भनेर पनि एक अर्थमा चर्चा गरिएको छ। वास्तवमा यी कुराहरू चाहिँ के हुन्, यो विषय हामी फेरि प्रश्न राख्दैछौँ। तपाईँलाई स्वागत छ एभ न्युज खबरमा। नमस्ते, तपाईँको परिचय? म इक्सा राई, डेल्टा मेडिकल कलेजबाट 5th इयर स्टुडेन्ट। अहिले जुन खालको कुराहरू आइरहेको छ बाहिर, खास गरी स्पेसल्ली एउटा चाहिँ बङ्गलादेशमा पढ्ने छात्राहरूको लागि र त्यसै गरी बङ्गलादेश, फिलिपिन्स र चाइनामा पढ्ने अध्ययन गर्ने विद्यार्थीहरूको लागि जुन खालको सर्टिफिकेट किन्ने र अनि उनीहरूको अस्मितामाथि प्रश्न गरिएको छ र त्यो खालको त्यसले चाहिँ यति बेला नेपालमा भाइरल भइरहेको छ त्यो खबर। त्यसले गर्दाखेरि धेरै अभिभावकहरूले आफ्ना सन्ततिको विषयमा धेरै चिन्ता गराउनु परेको छ। जबकि परदेशमा अध्ययन गरेर सर्टिफिकेट लिएर जाँदा उनीहरू जुन खुसी हुनु पर्थ्यो त्यो खुसी भन्दा पनि अहिले बढी दुःखको खबर आइरहेको उनीहरूलाई भान भइरहेको छ। तपाईँहरू यहाँ बसिरहँदाखेरि त्यसलाई कसरी हेर्नु भएको छ? सर्टिफिकेटको कुरा गर्नुपर्दा हामी यतिकै जस्तो मेरो साथीहरूले भन्नुभयो, सर्टिफिकेट यतिकै किनेर पाइँदैन। हामीले एकदम मेहनत गरेका छौँ, एक्जाम्स दिएको छौँ, आइटम कार्ड्स, प्रोफेसनल एक्जाम्स दिएको छौँ। यही सबै स्टेजेसहरू पास गरेर मात्र हामी अहिले यहाँसम्म पुगेको हौँ। अनि हाम्रो जस्तो एकदम धेरै राम्रा चिकित्सकहरू, नेपालका चिकित्सकहरू पनि बङ्गलादेशबाट पढेर उता नेपालमा अहिले सेवा दिइराख्नु भएको छ। अनि उहाँले यस्तो यसलाई त अब अजम्पसन नै भन्नु पऱ्यो नि, उहाँले एकदम रङ अजम्पसन लिनुभएको छ। जस्तो हामी यहाँ सर्टिफिकेट हामीले यो त रङ अजम्पसन नै हो, इरेलेभेन्ट कुरा हो, किनकि यहाँ मेहनतको बिना हामीले सर्टिफिकेट किन्न सक्दैनौँ। अनि जस्तो दुर्गा प्रसाईजीले हामी सबै नेपाली दिदी बहिनीहरूमाथि हाम्रो मान मर्यादा, हाम्रो इज्जतमाथि जस्तो क्वेसन लगाउनु भएको छ, जस्तो सेक्सुअल हरासमेन्टको कुरा गर्नुभएको छ। यसलाई चाहिँ हामीले एउटा अपराधभन्दा कम मान्न मतलब अपराधभन्दा कम होइन, यो उहाँलाई चाहिँ कारबाही नै गर्नुपर्छ भन्ने हाम्रो सोच छ। तपाईँहरू परदेशमा नै अध्ययन गर्न आउनुपर्छ किन? तपाईँहरूको भाषामा भनिदिनुहोस्। एक्चुअली भन्नुपर्दाखेरि चाहिँ यहाँ मैले मेरो थ्रुबाट भन्नुपर्दाखेरि चाहिँ मेरो पेरेन्ट्सहरू चाहिँ मेरो पेरेन्ट्सहरूले चाहिँ बङ्गलादेशको स्टडिज एकदम राम्रो छ भनेर सुन्नुभएको थियो। अनि नेपालमा छ कि छैन यस्तो स्टडिज? नेपालमा पर्याप्त छ कि छैन? नेपालको मेडिकल शिक्षा तपाईँलाई पर्याप्त लाग्छ या लाग्दैन? नेपालको स्टडिज पनि एकदम राम्रो हो। नेपालको स्टडिज बङ्गलादेशको स्टडिज माने एउटै लेभलको भन्नु पनि मिल्छ। त्यसरी बङ्गलादेशको स्टडिज राम्रो होइन भन्नु मिल्दैन।
हुन्छ यहाँलाई धन्यवाद। त्यसै गरी अर्को एकजना हुनुहुन्छ विद्यार्थी जो हामीसँग फेरि पनि कुरा गर्दैछौँ र आदरणीय दर्शकबिन यति बेला तपाईँहरू एभी न्युज खबर हेरिरहनु भएको छ र सिधा हामीले तपाईँहरूलाई बङ्गलादेशबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। बङ्गलादेशको राजधानी ढाकामा रहेको ढाका विश्वविद्यालयको PCI हाटग इन्टरनेसनल हल, जुन हलमा बसेर देशका गण्यमान्य चिकित्सकहरूले आफ्नो PG MD अर्थात् MS पास आउट भएर जानुभएको थियो र यति बेला उहाँहरू थुप्रै अस्पतालहरू सञ्चालन गरिरहनु भएको छ र देशको वरिष्ठ चिकित्सकको रूपमा पनि कल लिनुभएको छ र त्यही इन्टरनेसनल हल अगाडि बसेर अहिले अध्ययन गरिरहेका नेपालका विद्यार्थीहरू, खास गरी हामी यति बेला छात्राहरूसँग बढी कुराकानी गरिरहेका छौँ किनकि प्रदेशमा अध्ययन गर्न आएका छात्राहरूको अस्मितामाथि प्रश्न गरेर देशबाट केही अभिव्यक्तिहरू आएका छन् र ती अभिव्यक्तिहरू सुन्नुभयो भने तपाईहरूको घरको छोरी चेलीबेटी पनि त्यसरी अध्ययन गर्न गएको रहेछ भने तपाईँको गहभरि आँसु बनाउँदै त्यो छोरीलाई फोन गर्नुहुनेछ र भन्नुहुनेछ छोरी त स्वदेश फर्की। यो अवस्थामा छन् कि छैनन् उनीहरू, यो विषयमा कुरा गर्दैछौँ। जसरी मैले अहिले भने जुन खबर अहिले फैलियो त्यस पछाडि तपाईँहरूका अभिभावकहरूले तपाईँहरूलाई फोन गरेर त स्वदेश फर्की भन्नुभयो अथवा त्यहाँको वास्तविकता के हो भन्नुभयो अथवा पीडा अथवा के भयो त्यति बेलाको त्यो कुरा चाहिँ बताइदिनुहोस्। नमस्ते, म हुस्टिना भट्टराई, डेल्टा मेडिकल कलेजमा 5th इयर पढ्ने स्टुडेन्ट। एक्चुअली मेरो घरबाट फोन गरेर मलाई सोध्नुभयो। सोधेपछि मैले हाम्रो यस्तो केही पनि हुँदैन भनेर मैले आफ्नो पेरेन्ट्सलाई त कन्भिन्स गरेँ, किनभने मेरो पेरेन्ट्स त अभियसली मलाई ट्रस्ट गर्छिन्छ। त्यही भएर मेरो पेरेन्ट्सहरूलाई त मैले कन्भिन्स गरेँ। तर उहाँहरूलाई चाहिँ अरूहरूले फोन गरेर सोध्ने, छोरीलाई त्यस्तो भएको छ कि छैन, राम्रोसँग बुझ, राम्रोसँग कुराहरू बुझ, किनभने यस्तो यस्तो न्युजहरू आइरहेछ भनेर चाहिँ यो कुरा चाहिँ धेरै सुन्यो। त्यसपछि त्यही भएर मलाई त्यो कुरामा चाहिँ साह्रै नराम्रो लागेको छ। उहाँहरू जस्तो उच्च पदमा भएको गगन थापाजी जो पूर्व हेल्थ मिनिस्टर पनि हुनुहुन्थ्यो, प्लस दुर्गा प्रसाईजी उहाँ कुन BNC हस्पिटलको अर्गनाइजर पनि हुनुहुन्छ। उहाँ जस्तो मान्छे भएर एउटा चेलीबेटीलाई यस्तो नराम्रो वर्ड गर्दाखेरि साह्रै नराम्रो चाहिँ लागेको छ। के भन्नुहुन्छ तपाईँहरू जसरी जुन खालको खबर अहिले फैलिएको छ देशमा, तपाईँको देशमा, हाम्रो देशमा, नेपालमा, त्यो खबरको विषयमा त्यहाँका अन्य नेपाली दाजुभाइहरू दिदीबहिनीहरू थुप्रै रहेका छन् जो अब भविष्य पीडामा उनीहरू पनि यही शिक्षा अँगाल्ने तयारी गरेर बसिरहेको अवस्थामा यसले पार्ने असर र उहाँनिहरूलाई के भन्न चाहनुहुन्छ? यही भन्न चाहन्छु कि बङ्गलादेशको MBBS पढाइ वान अफ द टफेस्ट स्टडी पनि भनिन्छ। MBBS पढाइ धेरै नै टफेस्ट हुन्छ। लाइक हामीले डिरेक्टली एक्जाममा फाइनल एक्जाममा बस्न पाउँछु भनेर हाम्रो एभ्रिथिङ म्याटर गर्छ, टर्म्स, आइटम कार्ड प्लस हाम्रो एटेन्डेन्स। आज पनि हामीलाई क्लास छोडेर आउनु यति गाह्रो भएको थियो, त्यही पनि आफ्नो लागि के गर्नुपर्छ भनेर मात्र आज क्लास छोडेर आउनु परेको। त्यही भएर म यही भनेर यो मुस्लिम कन्ट्री हो, यहाँ लेडिज भनेको फर्स्ट प्रायोरिटी हुन्छ। यहाँनिर लेडिजहरूलाई कहिले पनि त्यस्तो सोच्छन्। आजसम्म मेरो साथीहरू अरू युनिभर्सिटीमा पनि छन्, प्लस म यहाँ भए हामीलाई यस्तो आजसम्म भएको छैन। प्लस हामी नेपालीहरू त राम्रो पढ्छन्, राम्रो मेहनती भनेर चिनिन्छ, तर उहाँहरूले गरेर हाम्रो टिचरहरूकोमा अर्कै पर्सेप्सन राखिदिइसक्नु भयो कि कस्तो। उहाँहरूको अस्ति न्युज पेपरमा पनि आएको थियो कि एन मन्त्रीले यस्तो यस्तो भन्यो भनेर। त्यो कुराले गर्दा हामीलाई मुख देखाउन लाज हुन्छ टिचरहरूको अगाडि। उनीहरूले यति राम्रो व्यवहार गर्दै पनि हामीलाई यस्तो नराम्रो बनाउनु भएको छ। त्यही भएर म अब आउने भाइ बहिनीहरूलाई के भन्न चाहन्छु, यस्तो यहाँ केही पनि हुँदैन। तिमीहरू राम्रोसँग प्राउडली बङ्गलादेश आउन सक्छौ, किनभने यहाँको पढाइ धेरै नै राम्रो हुन्छ भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, बङ्गलादेशमा मेडिकल शिक्षा लगायतका इन्जिनियरिङ लगायतका अन्य विभिन्न शिक्षामा अध्ययन गर्नको लागि 4000 भन्दा बढी विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू यति बेला बङ्गलादेशमा छन्। यहाँका सरकारी युनिभर्सिटी, सरकारी विश्वविद्यालयहरूमा उहाँहरू छात्रवृत्ति लिएर आउनु भएको छ भने अन्य निजी विद्यालयहरूमा यहाँ पे गरेर अध्ययन गर्नुपर्ने हुँदछ र लगभग 4000 भन्दा बढी सङ्ख्यामा नेपाली विद्यार्थीहरू रहेका छन् बङ्गलादेशका विभिन्न सहरहरूमा गरेर र खास गरी सबैभन्दा बढी मेडिकल शिक्षाका लागि यहाँ विद्यार्थीहरू आएका छन्। र पछिल्ला यी अभिव्यक्ति र यहाँको मेडिकल शिक्षाका विषयमा पनि केही प्रश्न उठेको थियो। केही वर्ष अगाडि मात्र एउटा विश्वविद्यालयलाई यहाँले आफ्नो मापदण्ड पुरा नगरेको भन्दै यहाँको सरकारले उसलाई कारबाही गरेको थियो र त्यो कारबाही पछाडि त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूको पनि बिचल्ली भएको थियो। यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ र यो विषयमा हामी आज बेलुका 8 बजेदेखि 9 बजेसम्म तपाईँहरू
माझ काठमाडौँको स्टुडियोमा र यहाँबाट प्रत्यक्ष हामी कुराकानी गर्नेछौँ, संवाद गर्नेछौँ र यो विषय वास्तविकता के हो, यहाँका अन्य मुद्दाहरू के हुन सक्छन्, मेडिकल काउन्सिलले के गर्नुपर्छ, नेपालको मेडिकल काउन्सिलले मन्त्रालयले के गर्नुपर्छ र यहाँ के कस्ता कुराहरूमा पहल गर्नुपर्ने अवस्था छ, नेपाली यहाँ अध्ययन गर्न आएका विद्यार्थीहरूको पीडा पक्कै पनि केही त छ हो, अहिले लगाएका आरोपहरू ती सत्य नहोलान् तर विभिन्न धेरै खालका पीडाहरू रहेका हामीलाई यहाँका विद्यार्थीहरूले पनि बताइरहनु भएको छ। त्यो विषयमा कुराकानी गर्नेछौँ। तपाईँहरूमाथि लागेको आरोपका विषयमा कोही केही भन्न चाहनुहुन्छ? साँच्चीकै तपाईँहरूलाई त्यो आरोप सही हो अथवा त्यो आरोप गलत हो अथवा त्यस्तो केही विचार छ भने भन्नुहोस्, अथवा अन्य कुनै त्यो आरोप बाहेक अन्य कुनै पीडाहरू छन् भने त्यो कृपया तपाईँहरू भन्न सक्नुहुन्छ। हुन्छ, उहाँ अगाडि आउनु भएको छ, तपाईँलाई स्वागत छ। तपाईँको परिचय? हजुर नमस्ते, म वृष्टि आचार्य ढाका डेन्टल कलेजबाट अहिले फाइनल इयर पढिरहेको छु। हजुर म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि यो मेडिकल भनेको आफै एकदमै कठिन विषय हो। यो पढ्नलाई नै हामीलाई एकदमै हार्डवर्किङ चाहिन्छ, परिश्रम चाहिन्छ। हामी यहाँ घरबाट बाहिर आएर स्ट्रगल गरेर चाडबाड नभनेर आफै पढिरहेका छौँ र यसमा हामीलाई नेपालबाट एटलिस्ट एउटा इन्करेजमेन्ट आओस्, सपोर्ट आओस् भन्ने एउटा इच्छा हुन्छ। तर यसरी नेपालमा भएको यस्तो गरिमामय पदमा बस्नुभएका नेताहरू या दुर्गा प्रसादज्यू या मन्त्री जोसुकै हुन्, उहाँहरूले हाम्रो लागि एउटा हाम्रो अस्मिता गरिमामा यसरी औँला उठाउनु भयो कि हाम्रो एउटा इन्करेजमेन्ट भनेको सिधै तल पुग्यो। हाम्रो मात्र नभएर हाम्रो पेरेन्ट्स, हाम्रो फ्यामिली र नेपालमा जो हुनुहुन्छ, जसले नेपालमा सिट पाउनुहुन्न, नेपालको मेडिकल सिचुएसन एकदमै गाह्रो छ, लिमिटेड सिट नपाउनुको कारण चाहिँ के रहेछ खास तपाईँले बुझ्नुभयो होला नि? नेपालमा हजुरको मेडिकल गभर्मेन्टले सिट्स फेसिलिटिज एउटा छात्रवृत्ति भनेको लिमिटेडलाई मात्रै दिन्छ र हामी नेपाल भनेको धेरै जसो मिडल क्लास फ्यामिली हो। 50-60 लाख तिरेर एकैचोटि 50 लाख तिरेर कोही पनि पढ्न सजिलै रेडी हुँदैन। तपाईँ स्कलरसिपमा पढिरहनु भएको छ? हजुर, म यहाँ सरकारी कलेजमा स्कलरसिपबाट आएर पढेको। हजुर, तर त्यो एकदमै गाह्रो छ। त्यही भएर हामी के चाहन्छौँ भन्दाखेरि जसले हाम्रो गरिमामा औँला उठाउनु भयो त्यसमा सरकारले यसो ध्यान आकर्षित होस् र उहाँहरूलाई एउटा अब्जेक्सन होस्, त्यही भन्न चाहन्छु। हुन्छ, धन्यवाद। अरू त्यस्तो कोही हुनुहुन्छ? होइन, ठिक छ। तपाईँ आदरणीय दर्शकबिन, त्यसै गरी अर्को एकजना छात्र पनि हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्दैछौँ। तपाईँको परिचय? तपाईँले छोरीहरूको आत्मसम्मानमा आगो लगाउन पाइँदैन भनिएको छ, यो के भन्न खोज्नु भएको हो? यहाँ आरोप लगाएको छ, यो सत्य छैन। हाम्रो युनिभर्सिटीमा यस्तो केही हुँदैन, त्यो झुटो हो? त्यो झुटो हो। हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले तपाईँहरूलाई बङ्गलादेशको राजधानी ढाकाको सर पिजे हार्टोग इन्टरनेसनल हलबाट राजधानी ढाकाका विभिन्न विश्वविद्यालयहरूमा अध्ययन गरिरहेका छात्राहरूसँग कुराकानी गऱ्यौँ र उहाँहरूमाथि लागेको जुन आरोप छ, उहाँहरूको अस्मितामाथि चढाइएको जुन औँला छ र त्यस्तै गरी सर्टिफिकेट किन्न पाइन्छ भन्ने खालको जुन खालको अभिव्यक्ति नेपालबाट आयो र त्यो अभिव्यक्तिको विषयमा सही हो या गलत र उहाँहरूको धारणा के हो त्यो बुझ्नको लागि हामी बङ्गलादेश आएका छौँ र यहाँ हामीले जति छात्राहरूसँग कुरा गऱ्यौँ उहाँहरू निकै आक्रोशित हुनुभएको छ र त्यस्तो अभिव्यक्ति दिनेहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ पनि भनिरहनु भएको छ र निरन्तर हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र यसै गरी हाम्रो यो कार्यक्रम यहाँ चलिरहँदा फेरि अझै पनि थुप्रै यहाँका छात्राहरू धेरै विद्यार्थीहरू आउने क्रम अझै पनि जारी छ। हामी सम्भवतः एकजना छात्रसँग त्यो कुराकानी गर्दछु किनभने उहाँ आफ्नो विचार राख्नको लागि धेरै टाढाबाट यति बेला यो सर पिजे हार्टोग इन्टरनेसनल हलमा आउनु भएको छ। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। थ्याङ्क यू। कहाँदेखि आउनुभयो? हामी खास गरी सिटी डेन्टल कलेजको, हामी एयरपोर्ट नजिकैबाट आएको। त्यति टाढाबाट? हिजो हामीलाई त्यहाँबाट यहाँ आउन पनि लगभग 2 घन्टा त्यस्तै लागेको थियो। जुन खालको आरोप लागेको छ तपाईँहरूलाई थाहा छ आरोपको बारेमा? सत्य हो त? होइन, पक्कै पनि होइन नि। सत्य त एकदमै होइन त्यो कुरा। सर्टिफिकेट पनि किन्न पाउँछ अरे नि त यहाँ? होइन, सर्टिफिकेट किन्न पाएको भए नेपालको सबैजना सायद यहीँ पढ्न आउँथ्यो होला। पढ्न आउँथ्यो, किन्न आउँथ्यो यहाँ, राइट। अनि तपाईँहरूको जुन अस्मितामाथि केही प्रश्नहरू खडा भएका छन्, तपाईँहरू आफ्नो घर परिवार छोडेर, आफ्नो घरको मुठी छोडेर
आफ्नो आमा बाबुको काख छोडेर परदेशमा पढ्न आइरहनु भएको छ र यो यहाँ पढिरहँदाखेरि आफूले निरन्तर अध्ययन गरिरहँदाखेरि तपाईँको परिवारबाट छोरी त्यहाँ त अस्मिता लुटिन्छ रे नि भनेर तपाईँलाई खबर आउँदा त्यति बेला कस्तो भयो? साह्रै दुःख लाग्यो फर्स्ट कुरा त, प्लस त्यसरी कसरी भन्नुभयो उहाँले मैले चाहिँ थाहा छैन। दुःख लागेको थियो हामीलाई, अनि हामी सकमा पनि गएको थियो लाइक कसरी यस्तो कुरा आयो, किनभने आज मात्र मतलब अहिलेदेखि मात्र होइन, हामी पढ्न आएको धेरै वर्ष भइसकेको छ नेपालमा। इनफ्याक्ट हाम्रै कलेजकै 23rd ब्याच भइसक्यो होइन। अब पहिलेदेखि त्यस्तो कुरा भएको भए त फर्स्टमै निक्लिनु पर्ने थियो, यो कुरा किन आज आएर निक्लियो, त्यो कुराले चाहिँ अलिकति दुःख लागेको थियो। अरू समस्याहरू पनि त हुन सक्छन् होला नि, त्यस्ता अरू समस्याहरू तपाईँले झेल्दै आएका त्यस्ता अरू समस्याहरू छन् त्यही जस्तै यहाँ आएर अध्ययन गर्दाखेरि क्या? समस्या त केही पनि त्यस्तो अहिलेसम्म आएको छैन। हामी सजिलै आयौँ, पढिरहेछौँ, इक्जामहरू दिइरहेछौँ, बसिरहेछौँ, त्यस्तो केही समस्या छैन। हजुर, ल्याङ्ग्वेजको प्रब्लम मात्र हो आएको भनेको, अरू केही समस्या छैन। हुन्छ, यहाँलाई धन्यवाद। तपाईँहरूसँग अरू केही भन्नु छ? हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेको हुनाले हुन्छ, तपाईँको परिचय? मेरो नाम चाहिँ अञ्जली अर्याल हो। म एसी रेसिडेन्टल कलेजको एउटा विद्यार्थी हो र जुन तरिकाले उहाँले लाउनु भएको छ ब्लेम एकदमै त्यो निन्दनीय छ र त्यो एकदमै सरासर गलत हो। त्यसमा कुनै पनि एउटा तथ्य छैन र तर्क छैन र हामी यहाँ एकजना नेपालीको चेलीको अस्मितामाथि औँला उठाउनु भनेको सानो कुरा होइन र हामी पनि यहाँ पढिरहेछौँ। हामीले पनि यहाँ दुःख गरेर आफ्नो बाबा आमादेखि टाढा बसेर पढिरहेको छौँ होइन। अब यहाँबाट पढ्दा अब हामी नेपालमा गएर कस्तो सिचुएसन अब हामीले फेस गर्नुपर्ने हो त्यो हामीलाई थाहा छैन र यहाँदेखि पास आउट भएर गइसक्नु भएको छ दिदीहरू कतिजना हुनुहुन्छ, उहाँहरूले भनिराख्नु भएको छ कि अब हामीलाई यस्तो यस्तो कुरा आइरहेछ, अब भन्न थालिसकेर प्रश्नहरू आइसकेको छ हाम्रो अस्मितामाथि के हो कसो। अब हामीबाट हामी त यहाँ पास भएर आउट भएर जान्छौँ र हामीले त उहाँ डिल गर्नुपर्ने त नेपालमा हो नि त होइन हो। त्यतिखेर अब हामीले कस्तो सिचुएसन गर्नुपर्ने हो र सरकार भनेको एउटा सामाजिक संस्था हो होइन, उहाँ हाम्रो एउटा गार्जियन जस्तै हो सरकार भनेको र सरकारले यो विषयमा किन मौन छ हामीलाई थाहा छैन र सरकारले हामीलाई न्याय दिन्छ र सरकारले केही कदम उठाउँछ भने हामी आश गर्नेछौँ। जस्तै कतिपय समस्याहरू त हुन त उहाँले पनि छैन भन्नुभयो, केही समस्या हुनसक्छ, नीतिगत समस्याहरू पनि विभिन्न खालका समस्या हुन्छ। जुन कुरा समस्याहरू तपाईँले एम्बेसीलाई निरन्तर जानकारी गराएको र एम्बेसीबाट जानकारी गराउँदाखेरि एम्बेसीबाट त्यो कुराहरूको विषयमा सुनवाई नभएको अथवा केही कुराहरू नेपाल सरकारबाट नै यहाँ आएर सम्झाउनु पर्ने अथवा यहाँ आएर समाधान गर्नुपर्ने त्यस्ता केही समस्याहरू छन् अरू? त्यस्तो त थाहा छैन हजुर। हजुर, हामी यहाँ आएर पढिरहेको छौँ, अब इक्जामहरू दिइरहेको छौँ र त्यही हो, अरू त्यस्तो हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै धन्यवाद, यहाँहरू सबैजनालाई धन्यवाद। र खास गरी हामीले जुन खालका खबरहरू आएका छन् त्यसको तथ्यपरक कुरा के हो त्यो देखाउन खोज्यौँ। यहाँ आएर खास गरी छात्राहरूमाथि उठाइएका प्रश्नहरू थिए, सर्टिफिकेट किनेर पाइन्छ भन्ने खालका प्रश्नहरू थिए, ती विषयमा हामीले यहाँका थुप्रै छात्राहरूसँग कुरा गऱ्यौँ, अन्य विद्यार्थीहरूसँग कुरा गऱ्यौँ र हाम्रो आफ्नो धारणा राख्नको लागि उहाँहरू धेरै बङ्गलादेशको धेरै टाढा अन्यत्र छरिएका युनिभर्सिटीहरूबाट र निकै यहाँको जामलाई छलेर कोही अझै पनि भर्खर मात्रै आइसक्नु भएको छ र यसरी उहाँहरूले आफूमाथि लागेको आरोपको जुन रहेको छ त्यसको खण्डन गर्नुभएको छ। यो आरोप खण्डन गरिरहँदा उहाँहरू यो पनि भनिरहनु भएको छ कि जसले आरोप लगाइरहेका छन् अस्मितामाथि र सर्टिफिकेट किन्न पाइन्छ भनेर उनीहरूलाई राज्य स्तरबाट कारबाही होस् र उनीहरू आफ्नो पदमा बसिरहनु आवश्यक छैन सम्मको उहाँले अभिव्यक्ति दिनुभएको छ। आफ्नो देशमा पर्याप्त शिक्षाका बाटाहरू नखुले पछाडि उहाँहरू परदेशमा यति बेला अध्ययन गरिरहनु भएको छ, आफ्नो बाबा आमाको काख छोडेर, देशको काख छोडेर र उहाँहरूले यहाँबाट अध्ययन गरिसके पछाडि अधिकांश विद्यार्थीहरू स्वदेशमै गएर सेवा गर्नुहुन्छ भन्ने पनि हामी ठान्छौँ। यहाँहरूले निकै समय दिनुभयो हामीलाई, आफ्नो कक्षा पनि छोडेर आउनुभयो धेरैले, तपाईँ सबैजनालाई धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले बङ्गलादेशको राजधानी ढाकाबाट प्रत्यक्ष प्रसारणमा जुट्यौँ। जुन मुद्दा रहेको छ अहिले मेडिकल शिक्षामा उठेको मुद्दा र त्यो बाहेक सर्टिफिकेटको केस रहेको छ, यो केसमा यहाँ रहेका विद्यार्थीहरूको धारणा हामीले राख्यौँ। हामी आज बेलुका 8 बजेदेखि 9 बजेसम्म यहाँका जिम्मेवार व्यक्तित्वहरू, यहाँका स्टुडेन्टका युनियन एवं सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाका अध्यक्षज्यूहरूसँग पनि फेरि
प्रत्यक्ष कुराकानी गर्नेछौँ आज बेलुका 8 बजेदेखि 9 बजेसम्म र त्यस्तै गरी स्टुडियोमा पनि जिम्मेवार व्यक्तिहरूलाई हामीले त्यहाँ लिएर आउनेछौँ। त्यो विशेष प्रस्तुति पनि तपाईँहरूले एभेन्यूज खबरमा हेर्नुहोला र निरन्तर एभेन्यूज खबर हेर्नुहोला र यतिन्जेलसम्म साथ दिनुभएकोमा सबै तपाईँ दर्शकहरू सबैलाई धन्यवाद र सहकर्मी एवं क्यामेरा पर्सन प्रभात थापालाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।